start हैन के अरे न्यू chapter. Today we are going to start a new chapter. Chapter का नाम के भने हाइड्रोकार्बन. Today we are going to start a new chapter. Chapter का नाम के भने हाइड्रोकार्बन. ल सबैजना सुन है. हाम्रो च्याप्टरको नाम के भन त? यो हाइड्रोकार्बन भनेको एकदमै इम्पोर्टेन्ट च्याप्टर हो. हाइड्रोकार्बन भनेको यो नेपालको इन्ट्रान्सको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट च्याप्टर हो के. दिस हाइड्रोकार्बन इज भेरी भेरी इम्पोर्टेन्ट. सो हामी के गर्छौँ त मजाले डिटेलमै पढ्छौँ र कसैले मलाई प्रेसराइज नगर्नु. कसैले मलाई पनि हैन प्रेसराइज नगर्नु. कसैले मलाई प्रेसराइज नगर्नु सर अलि फास्ट गरिदिनु सर यस्तो नगर्नु. मैले सबै प्लान गरेको छु. के अरे यो जेपीएनपी बुकको सबै क्वेशन्सहरु तिम्रो चाहिँ सल्भ हुन्छ. भएन भने भन्नु मलाई. यदि तिमीलाई जेपीएनपी बुकको क्वेशन सल्भ भएन भने मलाई भन्नु हैन. एन्ड थ्यांक्स के अरे एन्ड थ्यांक्स आज मलाई धेरै स्टुडेन्टले चाहिँ रेकर्डेड भिडियो हेरेर अनि धेरै राम्रो राम्रो मेसेजहरु लेखेको थियो. इनअर्ग्यानिक त बल्ल पो रमाइलो लागिरहेछ भनिरहेको थियो. ल सुन. सो यो हाइड्रोकार्बन भनेको अल्केन अल्किन अल्काइन बेन्जिन. फेरि भन त यो हाइड्रोकार्बन भनेको के भन त? अल्केन अल्किन अल्काइन र बेन्जिन. सबै क्वेशनमा क्लासमा गराउँछु. कसैको नोट हेरिराख्नु पर्दैन. मोर देन सफिसिएन्ट यहाँ हुन्छ है. म आफ्नो पेसमा पढाउँछु. कसैको कुरोमा कसैले प्रेसर गर्यो भने म सुन्दा पनि सुन्दिन हैन. सो अल्केन अल्किन अल्काइन बेन्जिन. सो फर्स्टमा हामी स्टार्ट गर्दैछौँ अल्केनबाट. यो हाइड्रोकार्बन च्याप्टर पढ्यो भने तिमीले के फिल गर्छ थाहा छ? एउटा यो च्याप्टर मात्रै पढ्यो भने तिमीले के फिल गर्छौ? हो मैले जति पे गरेको थिएँ मैले त उठाइसके. मैले जति सरलाई पे गरेको थिएँ मैले उठाइसके. यो हाइड्रोकार्बन च्याप्टरबाटै थाहा पाइहाल्छौ. थाहा छ एल्केनलाई हामी के भन्छौँ? प्याराफिन पनि भन्छौँ. मतलब व्हाट डु यु मिन बाइ प्याराफिन भन त? अल्केनलाई हामी के भन्छौँ? प्याराफिन. अल्केनलाई हामी के भन्छौँ? प्याराफिन भनेको लिटल रिएक्टिभ. मतलब लिटल एफिनिटी टुवर्ड्स के भन? रिएक्सन. लेस रिएक्टिभ. के भन्छ? लेस रिएक्टिभ. प्याराफिन भनेपछि के भन त? लेस रिएक्टिभ. सीधे मुद्दे पे आ जाओ. हामी मुद्दे भनेको के हो थाहा छ? प्रिपरेसन. सीधे मुद्दे पे आ जाओ के भन? प्रिपरेसन. सीधे मुद्दे पे आ जाओ के भन? प्रिपरेसन. सो फर्स्टमा हेर. देन सुन. फ्रम ग्रिग्नार्ड रिएजेन्ट. फ्रम के भन? जीआर. फ्रम के भन? ग्रिग्नार्ड रिएजेन्ट. एकछिन है. एउटा स्टुडेन्ट अहिले भर्खर रजिस्टर गरेछ. उसलाई चाहिँ म के गर्दिम त भन्दाखेरि उसै गर्दिम. एकछिन ल. जस्ट ए मोमेन्ट. ल सो सबैजना सुन. मैले त्यो भाइलाई त्यो स्टुडेन्टलाई मैले उ गरिदिसके. सो ल फ्रम ग्रिग्नार्ड रिएजेन्ट. के भन त? फ्रम ग्रिग्नार्ड रिएजेन्ट. सो हामीले के हेरिरहेछौँ थाहा छ? अल्केनको प्रिपरेसन फ्रम के भन? ग्रिग्नार्ड रिएजेन्ट. सुन. सो यो अल्केन भनेको दुई किसिमको हुन्छ. एउटा हुन्छ आरएच टाइप, अर्को हुन्छ आरआर टाइप. फेरि भन त एउटा के भन? आरएच, अर्को के भन? आरआर. सो ग्रिग्नार्ड रिएजेन्टमा ग्रिग्नार्ड रिएजेन्ट भनेको के हो? आरएमजीएक्स. ग्रिग्नार्ड भनेको के भन? आरएमजीएक्स. फेरि सुन. ग्रिग्नार्ड भनेको के भन त? आरएमजीएक्स. अब हाम्रो क्लास यदि 10 बज्यो भने अब 10 बजेपछि 10:15 भयो भने ए म त भाग्छु सर, म त भाग्छु. 10 बजेसम्म मात्र भन्नुभएको थियो. भाग्नु. म अब 10 बजे पनि पढाउनु. 10, 10:15, 10:30 बजेसम्म पढाउन सक्छु होला है. सो सुन. आरएमजीएक्स रिएक्ट विथ आरएमजीएक्स हैन. आरएमजीएक्स. सो सुरुमा के हेर थाहा छ? फ्रम ग्रिग्नार्ड रिएजेन्टमा प्रिपरेसन अफ के थाहा छ? प्रिपरेसन अफ आरएच टाइप. प्रिपरेसन अफ के भन? आरएच टाइप अल्केन. प्रिपरेसन अफ के भन? आरएच टाइप अल्केन. प्रिपरेसन अफ अल्केन. तर कस्तो अल्केन भन? आरएच. अल्केन दुई किसिमको हुन्छ. एउटा हुन्छ आरआर. फेरि सुन है भाइहरु, सबैजना सुन प्लिज. You can compare the note of any institute of Kota, Delhi, जहाँ कम्पेयर गर्नु मलाई कम्पेयर गर्नु हैन.
यो कुनै पनि बुकबाट नपढ प्लिज, इट्स माई हम्बल रिक्वेस्ट। यो अल्केन च्याप्टर मैले स्टार्ट गरेँ, आजबाट हाम्रो फर्मुला क्लास स्टार्ट भइरहेछ अर्ग्यानिक केमिस्ट्रीको फर्स्ट च्याप्टर हाइड्रोकार्बन। र यसमा केही पोइन्टहरू जिओसीको युज हुन्छ होइन, जिओसीको पोइन्टहरू जुन युज हुन्छ नि म यही भनिदिइहाल्छु होइन। अनि अर्को कुरो सुन है, प्लिज डोन्ट स्टडी फ्रम एनी बुक, द्याट विल बी योर टोटली टाइम लस। जति यहाँ म भन्छु द्याट विल बी मोर देन सफिसियन्ट। कमल टमाटा, हाउ आर यु? भर्खर तिमीले जोइन गरे होइन? हरिओमले ह्यान्ड रेज गरिरहेछ। हरिओम, ल भन हरिओम। सर हजुर मिन्स ऊ तपाईकै ऊ पठाएको हैन, मिन्स अरु नेमकै मोडुल पढ्दा हुँदैन? नेमको मोड्युल त पढ्नु परिहाल्छ नि, नेमको मोड्युल र यो नेमको मोड्युल र यो है। हस् हस्। वी आर योर ओल्ड स्टुडेन्ट सर। ल सुन, नेमको मोड्युल मैले लेखेको छु, मेरै नोट हो त्यो के। चल सुन है, फ्रम ग्रिग्नार्ड रिएजेन्ट। अब ह्यान्ड्स यो अनिकेत कुमार यादवलाई यति डाउट हुन्छ यार। ल भन त के भयो भाइ तिमीलाई? अब कसैको हेर्दा नि हेर्दिन, ल भन फटाफट भन। सर हामी भर्खर 12 मा आउँछ र त्यही बताएर बढाउनु ल बुझाएर। ए तपाईँ बताएर बढाउनु होला भाइ, यो 11 को टपिक हो भाइ। ए भाइ यो 12 को टपिक हैन, यो 11 को टपिक हो। त्यही भएर मैले 11 को टपिक स्टार्ट गरेको छु। ल ल म्युट गरिहाल भाइ। सुन, फ्रम ग्रिग्नार्ड रिएज, मलाई थाहा थियो के, त्यही भएर मैले 12 को टपिक स्टार्टै गराएको हैन के। केमिस्ट्री प्रोफेसरको राइटर पनि हजुर हो। यस, मैले चाहिँ 11 वटा बुक लेखिसकेको छु। आई हेभ रिटन 11 बुक्स। एजबाट मात्र के अरे सानो देखिरह होला। भर्खर म 31 को भएको छु हैन, 31 को भएको छु। एजबाट सानो भए तापनि 11 वटा बुक लेखिसकेको छु। ल सुन, ध्यान सुन है। I have that book also. Okay man, yes. सुन, अब मेसेज चाहिँ पढ्दिन है। सुन, हाम्रो आज टपिकको नाम के हो थाहा छ? निराजन सरलाई तपाईले पढाउनु भयो। यस, निराजन सर, माधव सर, मिलन गरे, दे ऑल आर माय स्टुडेन्ट। दे ऑल आर माय स्टुडेन्ट इन नेम। सुन, so Grignard reagent, from Grignard reagent we can के भन्न prepare कबीर सर पनि, द्रोण सर पनि, सबैले पढाएको छु। कबीर, द्रोण, निराजन, त्यसपछि के रे हाम्रो yes, सबैजनाले पनि पढाएको छु। ल सुन, so प्रिपरेसनमा फ्रम ग्रिग्नार्ड रिएजेन्ट RMGX। अनि अल्केन भनेको दुई किसिमको हुन्छ, एउटा हुन्छ RH टाइप, अर्को हुन्छ RR टाइप। सो अहिले हामीले के हेरिरहेछौँ? प्रिपरेसन अफ अल्केन अफ विच टाइप भन त? RH टाइप। प्रिपरेसन अफ अल्केन अफ विच टाइप भन? RH टाइप। थाहा छ यो RMGX छ नि, RMGX रियाक्ट विथ, RMGX के भन? रियाक्ट विथ, RMGX रियाक्ट विथ एक्टिभ हाइड्रोजन कन्टेनिङ कम्पाउन्ड, active hydrogen containing compound and forms के भन? and forms के भन? RH। सुन, के अरे RMGX react with active hydrogen containing compound and forms के भन? RH। अब हामीले चाहिँ के बुझ्नु पर्छ भन्दाखेरि, व्हाट डु मीन बाइ एक्टिभ हाइड्रोजन कन्टेनिङ कम्पाउन्ड? यो चाहिँ एकदम इम्पोर्टेन्ट पोइन्ट हो के। व्हाट डु मीन बाइ के भन? एक्टिभ हाइड्रोजन कन्टेनिङ कम्पाउन्ड। व्हाट डु मीन बाइ के भन? एक्टिभ हाइड्रोजन कन्टेनिङ कम्पाउन्ड। थाहा छ, हाइड्रोजन अट्याच हुनु पर्यो केसँग? फोनसँग, FON, फोन। अक्सिजन पनि सल्फर पनि है, अक्सिजन पनि सल्फर पनि। फोन भन्दा पनि जोन याद गर, जोन। फोन भन्दा पनि के याद गर? जोन। म्युट गर्ने रे भाइ अनिकेत। ए अनिकेत रे केटा, फोन भन्दा पनि के याद गर भन? जोन याद गर। एक्स भनेको हेलोजन। सो हाइड्रोजन अट्याच हुनु पर्यो केसँग भन? हाइड्रोजन अट्याच हुनु पर्यो केसँग भन? के अरे हेलोजन, अक्सिजन, नाइट्रोजन, के भन? हेलोजन, अक्सिजन, नाइट्रोजन र sp कार्बन। sp कार्बन भनेको ट्रिपल बन्ड वाला कार्बन, sp कार्बन। फेरि भन, sp कार्बन भनेको ट्रिपल बन्ड वाला कार्बन। यी यस्ता एटमसँग अट्याच भएको हाइड्रोजनलाई हामी के भन्छौँ? एक्टिभ हाइड्रोजन। ल भन, हेलोजन केसँग हुनु पर्यो भन? जोन, XON, जोन। फ्लोरिन, क्लोरिन, ब्रोमिन, आयोडिन। के भन त? फ्लोरिन, क्लोरिन, ब्रोमिन, आयोडिन। यदि हाइड्रोजन, सुन, यदि हाइड्रोजन, फ्लोरिन, क्लोरिन, ब्रोमिन, आयोडिन, अक्सिजन, सल्फर, नाइट्रोजन र sp कार्बन। sp कार्बन भनेको ट्रिपल बन्ड वाला कार्बन। फेरि भन्न, sp कार्बन भनेको कस्तो कार्बन हो त? ट्रिपल बन्ड वाला कार्बन। यी यस्ता एटमसँग अट्याच हुने हाइड्रोजनलाई हामी के भन्छौँ? यी यस्ता एटमसँग अट्याच हुने हाइड्रोजनलाई हामी के भन्छौँ? एक्टिभ हाइड्रोजन। सो एक्टिभ हाइड्रोजन कन्टेनिङ कम्पाउन्ड when reacted with Grignard, active hydrogen containing compound
when reacted with Grignard. So के भन्छ एउटा एक्जाम्पल लियौँ है, एउटा एक्जाम्पल लियौँ। हामीले के पाउँछौँ, अल्केन पाउँछौँ RMGX। के भन्छ त RMGX लाई मैले केसँग रिएक्सन गरे, पानीसँग रिएक्सन गरे। केसँग रिएक्सन गरे भने त वाटर। RMGX लाई मैले केसँग रिएक्सन गरे भने त वाटर। फेरि भन यो RMGX लाई मैले केसँग रिएक्सन गरे भने वाटर। टेल मी यो हाइड्रोजन एक्टिभ हाइड्रोजन हो कि हैन, फटाफट भन। यो हाइड्रोजन एक्टिभ हाइड्रोजन हो कि हैन? हो। किनभने दिस हाइड्रोजन इज अट्याच्ड टु के भन अक्सिजन। यो हाइड्रोजन के रहेछ भने एक्टिभ हाइड्रोजन, बिकज दिस हाइड्रोजन इज अट्याच्ड टु के भन अक्सिजन। सो एक्टिभ हाइड्रोजन कन्टेनिङ कम्पाउन्ड when reacted with Grignard. Active hydrogen containing compound when reacted with Grignard. ल भने रिएक्सन कसरी हुन्छ थाहा छ? त्यो एक्टिभ हाइड्रोजन कन्टेनिङ कम्पाउन्डबाट हामी के लिन्छौँ? H लिन्छौँ। ग्रिग्नार्डबाट हामी के लिन्छौँ? R लिन्छौँ। ग्रिग्नार्डबाट हामी के लिन्छौँ भन? सुन, ग्रिग्नार्डबाट हामी के लिन्छौँ भन? R लिन्छौँ। फेरि भन, ग्रिग्नार्डबाट हामी के लिन्छौँ भन? ग्रिग्नार्डबाट हामी के लिन्छौँ? R लिन्छौँ। यहाँबाट हामी के लिन्छौँ भन? H लिन्छौँ। ग्रिग्नार्डबाट के लिने भन? R लिने हो। यहाँबाट हामी के लिने भन? H लिने हो। सो के भन्छ थाहा छ? अल्केन भन्छ, RH। के भन्छ भन? RH अल्केन। र साइड प्रोडक्ट के भन्छ ल भन? MgXOH। ल भने साइड प्रोडक्ट के भन्छ ल भन? MgXOH। फेरि भन त साइड प्रोडक्ट के भन्छ ल भन? MgXOH। सो when एक्टिभ हाइड्रोजन कन्टेनिङ कम्पाउन्ड, फेरि याद गर, एक्टिभ हाइड्रोजन कन्टेनिङ कम्पाउन्ड कसरी सम्झिने? जोन याद गर, जोन। हेलोजन, फ्लोरिन, फ्लोरिन, ब्रोमिन, आयोडिन हैन, हेलोजन, अक्सिजन, अक्सिजन सल्फर हैन, अक्सिजन सल्फर, त्यसपछि नाइट्रोजन र त्यसपछि के भन? sp कार्बन। यी यस्ता एटमसँग अट्याच हुने हाइड्रोजन के हुन्छ? एक्टिभ हाइड्रोजन। अनि एक्टिभ हाइड्रोजन कन्टेनिङ कम्पाउन्ड when reacted with Grignard के अरे हामीले के पाउने भन? अल्केन। हामी के गर्छौँ? यो कम्पाउन्डबाट के लिने हो भन? H लिने हो। यो कम्पाउन्डबाट हामी के लिने भन त? H लिने हो। र ग्रिग्नार्डबाट हामी के लिने भन? R लिने हो। यो कम्पाउन्डबाट हामी के लिने भन? H लिने हो। ग्रिग्नार्डबाट के लिने हो? R लिने हो। र हाम्रो कम्पाउन्ड के भन्छ? RH र MgXOH। ल के इक्जाम्पल्सहरू हेरौँ है, के इक्जाम्पल्सहरू हेरौँ। मलाई भन, यो RMGX लाई हैन, यो RMGX लाई रिएक्सन गरेर प्राइमरी अमाइनसँग RNH2, यो प्राइमरी अमाइन हो। यो के भन? दिस इज प्राइमरी अमाइन। ल भन यो हाइड्रोजन एक्टिभ हाइड्रोजन हो कि हैन भन त? यो हाइड्रोजन एक्टिभ हाइड्रोजन हो कि न? फटाफट भन। दिस हाइड्रोजन इज के भन? एक्टिभ हाइड्रोजन। सो एक्टिभ हाइड्रोजन कन्टेनिङ कम्पाउन्ड, एक्टिभ हाइड्रोजन कन्टेनिङ कम्पाउन्ड when reacted with Grignard हामीले के पाउने भन? अल्केन। सो के भन्छ थाहा छ? RH। के भन्छ भने? RH। ल भन साइड प्रोडक्ट के हुन्छ ल भन? साइड प्रोडक्ट के हुन्छ ल भन? MgX। र यो नाइट्रोजन, यो नाइट्रोजनलाई गएर के जोडिदिनु यहाँ? NH, NHR। साइड प्रोडक्ट के भन्छ ल? NHR। साइड प्रोडक्ट इज नट नेसेसरी। साइड प्रोडक्ट इज नट नेसेसरी। दिस इज इम्पोर्टेन्ट। ल फेरि भन, यो RMGX लाई हैन रिएक्सन गर, यो RMGX लाई रिएक्सन गर इथाइनसँग। केसँग रिएक्सन गर भने? इथाइनसँग। RMGX लाई रिएक्सन गर इथाइनसँग। थाहा छ यो हाइड्रोजन पनि के हो थाहा छ? एक्टिभ हाइड्रोजन। अरे बोलो यार, यो हाइड्रोजन पनि के भन? एक्टिभ हाइड्रोजन। दिस हाइड्रोजन इज अल्सो के भन? एक्टिभ हाइड्रोजन। sp कार्बनसँग अट्याच हुने हाइड्रोजन के हुन्छ? एक्टिभ हाइड्रोजन। sp कार्बनसँग अट्याच हुने हाइड्रोजन के हुन्छ? एसिडिक हाइड्रोजन। सो ल भन हाम्रो आन्सर के भन्छ भने? RH अल्केन। ल भन साइड प्रोडक्ट के भन्छ ल भन? MgX, MgX। अनि त्यसपछि कार्बन ट्रिपल बन्ड CH। एक्टिभ हाइड्रोजन भन, एसिडिक भन, एउटै कुरा हो। एक्टिभ हाइड्रोजन भन, एसिडिक भन, एउटै कुरा हो। सबैजना क्यामेरा अन गर। एक्टिभ हाइड्रोजन भन, एसिडिक हाइड्रोजन भन, एउटै कुरा हो। एक्टिभ हाइड्रोजन भन, एसिडिक हाइड्रोजन भन, एउटै कुरा हो। गेटिङ माई पोइन्ट्स? हेलो बोइज एन्ड गर्ल्स, हेलो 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 बोइज एन्ड गर्ल्स। अनि ध्यान दिएर सुन, यो हाम्रो चाहिँ अर्ग्यानिक क्लासेस कन्फाइन्ड भएको छ 9 to 10। यो चाहिँ जनरल 9 to 10 बाट 9 to 10, 15, 20 सम्म जान सक्छ। र कुनै कुनै दिन म बीचमा दिउँसो पनि क्लास लिन सक्छु होला है। बुझिरहेको छु? ल सो म इन्फर्म गर्छु। अब एउटा खतरा कुरो बुझिहाल, एउटा खतरा कुरो, खतरा कुरो, खतरा कुरो। सुन, यो चाहिँ सबै मास्टरले पढाउँदैनन्। अब यो खतरा कुरो भनेको यो CR सरको क्लासमा मात्र आउँछ के। अब यस्ता खतरा खतरा पोइन्टहरू हैन,
सबैको क्लासमा हुँदैन यस्ता खतरा खतरा कुरो भनेर सीआर सरको क्लासमा आउँछ ध्यान दिएर सुन अब मैले अहिले तिमीलाई भर्खरै के भनेको थिएँ कार्बन जुन छ नि कार्बन के अरे एसिडिक कार्बनसँग जुन एच हुन्छ नि यो एच एसिडिक हुन्छ तर यो कार्बन के हुनु पर्यो भने एसपी हुनु पर्यो यो कार्बन के हुनु पर्यो भने त एसपी हुनु पर्यो हैन तर यस्तो पनि कार्बन छ हैन जुन चाहिँ sp3 कार्बनसँग अट्याच भएको हाइड्रोजन पनि के रहेछ त एसिडिक सीआर सरको हो जसले अहिले क्लास लिइराछ सीआर सरको हो ल सो ध्यान दिनु न sp3 थाहा छ म एउटा यस्तो एक्जाम्पल दिइरहेको छु त्यो एक्जाम्पल कस्तो हो भन्दाखेरि हाइड्रोजन अट्याच टु sp3 कार्बन बट द्याट कार्बन इज एसिडिक र त्यो सिस्टम के हो थाहा छ त्यो सिस्टम के थाहा छ एक्टिभ मिथाइलिन के भन्छ त एक्टिभ मिथाइलिन यस्तो के यो सी डबल बन्ड ओ दुईटा कार्बोनिल ग्रुपको बिचको CH2 सुन दुईटा कार्बोनिल ग्रुप यो कार्बोनिल ग्रुप हो यो पनि के भने कार्बोनिल ग्रुप हो यो चाहिँ कार्बोनिल ग्रुप हो यो पनि के भने कार्बोनिल ग्रुप हो सो दुईटा कार्बोनिल ग्रुपको बिचको जुन CH2 हुन्छ नि CH2 यो पनि खतरनाक एसिडिक हो दिस इज अल्सो एसिडिक हाइड्रोजन यो पनि के थाहा छ एसिडिक हाइड्रोजन यो हाइड्रोजन पनि के भन एक्टिभ हाइड्रोजन थाहा छ यो कम्पाउन्डलाई पनि तिमीले ग्रिग्नार्डसँग रिएक्सन गर्यो भने सबसे इन्ट्रेस्टिङ पार्ट के हो थाहा छ दिस हाइड्रोजन इज अल्सो एसिडिक यसलाई के भन्छ एक्टिभ मिथाइलिन ग्रुप भन्छ के भन्छ भन त एक्टिभ मिथाइलिन यो थाहा थियो यो कुरो थाहा थियो फटाफट भन यो कुरो थाहा थियो कमल टमाट नो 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 यस आलोक चौधरी यस मैले युट्युब च्यानलमा पढाएको थियो होला मैले आफ्नो युट्युब च्यानलमा यो कुरो भनेको थियो होला नोप आलोक चौधरी यस यो क्लासको रेकर्डिङ पनि पाइन्छ यस पाइन्छ यस सुन यो हाइड्रोजन के भन त एक्टिभ हाइड्रोजन फेरि भन त यो हाइड्रोजन पनि के भन त यो हाइड्रोजन के भन एक्टिभ हाइड्रोजन यो हाइड्रोजन पनि के भन एक्टिभ हाइड्रोजन ठीक छ सो थाहा छ यो कम्पाउन्डलाई हैन तिमीले ग्रिग्नार्डसँग रिएक्सन गर्यो भने अगेन हामीले के पाउने भने अल्केन पाउने अल्केन सो यहाँबाट हामी ग्रिग्नार्डबाट आर लिन्छौं र यहाँबाट हामी के लिन्छौं एच लिन्छौं र के बनाउने भने आरएच फेरि भन त के बनाउने भने आरएच ल एउटा क्वेशनको आन्सर भन त मलाई एउटा क्वेशनको आन्सर भन है ल सो हेर यो आरएमजीएक्स लाई मैले रिएक्सन गरेर D2O हेभी वाटर अब चाहिँ मैले वाटर लिइरहेको छैन मैले के लिइरहेको छु D2O थाहा छ वाटरसँग रिएक्सन गर्दाखेरि RH बन्थ्यो नाउ टेल मी D2O सँग रिएक्सन गरिरहेको छु भने के भन्छ होला RD भन्छ होला के भन्छ भने RD के भन्छ भने RD अरे यो D2O भनेको DOD त हो नि डान्स इन्डिया डान्स DOD हो नि त सो यहाँबाट हामी के लिन्छौं D+ लिन्छौं ल न HOH भएको भए यहाँबाट हामी के लिन्छौं H+ HOH भएको भए हामी यहाँबाट के लिन्छौं भने H+ बोलो बोलो ल यो कम्पाउन्डलाई गर त यो कम्पाउन्ड CH3C CH3 MgBr चेक गर यो ग्रिग्नार्ड हो किन भन यो कम्पाउन्ड भनेको ग्रिग्नार्ड हेर त यो R हो दिस इज R एन्ड दिस इज MgX दिस इज ग्रिग्नार्ड रिएजेन्ट यो ग्रिग्नार्डलाई हैन रिएक्सन गरेर केसँग D2O सँग टेल मी व्हाट इज द प्रोडक्ट क्या होगा यो ग्रिग्नार्डलाई रिएक्सन गरेर केसँग भन D2O यो ग्रिग्नार्डलाई रिएक्सन गरेर केसँग भन D2O सँग रिएक्सन गरेर D2O दिस इज ग्रिग्नार्ड रिएजेन्ट यो ग्रिग्नार्डलाई रिएक्सन केसँग गरेर D2O ल भने D2O बाट हामी के लिन्छौं D+ H2O भएको भए हामी के लिन्थ्यौं H+ सो क्या बनेगा यो MgX हटाउने या D लाउने यो MgX हटाउने या D लाउने सो एकचोटी चेक गरिहालौं के भन्छ हेर CH3 चित्त बुझ्यो भने हो भन्ने हैन भन्ने हैन भन्ने ल चित्त बुझ्यो भन फटाफट भन चित्त बुझ्यो हिजो त खाना नखाइकन सुत्या थिए राति निद्रा लागेन बब्बाल चित्त बुझ्यो यस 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 ल एकचोटि यसको आन्सर मलाई भन त यो कम्पाउन्डको आन्सर भन त के अरे ग्रिग्नार्डलाई हैन RMGX लाई मैले केसँग रिएक्सन दारुसँग रिएक्सन गरे दारु ल भन ग्रिग्नार्डलाई मैले रिएक्सन गरे केसँग भन दारु ग्रिग्नार्डलाई मैले केसँग रिएक्सन गरे भन त दारु ग्रिग्नार्डलाई मैले केसँग रिएक्सन गरे भन त दारु
ग्रिग्नार्डले मैले केसँग रियाक्सन गरे भने दारू ग्रिग्नार्डलाई मैले केसँग रियाक्सन गरे दारू ल भन दारूमा एसिडिक हाइड्रोजन छ कि छैन छ त यो के हो रे बक्लो यो एसिडिक हाइड्रोजन त हो नि यहाँबाट हामी के लिन्छौँ एच लिन्छौँ यहाँबाट हामी के लिन्छौँ आर लिन्छौँ हाम्रो आन्सर के हुन्छ आरएच हाम्रो आन्सर के हुन्छ आरएच यहाँसम्म बुझाएको छ भने यस गरिहाल्नु फटाफट यस यहाँसम्म तपाईहरुले बुझ्नु भएको छ भने यस गरिहाल्नुस् फटाफट Are you guys enjoying the lectures? Are you guys enjoying the lectures? एउटा क्वेशन पनि छोड्दैन मोक्ष प्राप्ति हुन्छ मोक्ष ल भन आजको सबसे स्टार पॉइंट के थियो भन आज अहिलेसम्मको रियाक्सनको सबसे स्टार पॉइंट के भन व्हाट इज द स्टार पॉइंट अफ दिस रियाक्सन भन एक्टिभ मिथाइलिन के भन त एक्टिभ मिथाइलिन दुईटा सी डबल बन्ड ओ को बिचको जुन CH2 छ नि दुईटा सी डबल बन्ड ओ को बिचको CH2 पनि के हुन्छ एसिडिक हुन्छ दिस इज द स्टार पॉइंट विभूति शाहले के लेखिरहेछ एकचोटी उसको मेसेज पढिहालौं ल भन त सर इसको बाई प्रोडक्टमा त्यो आरएच बन्यो नि अब रिमेनिङ जो आर छ आरओएमजीएक्स बन्यो के रे कसमा आरएमजीएक्स र आरओएच को रिएक्सन भएर आरएच बन्यो नि त्यसको बाई अनि त्यसको अर्को चाहिँ बाई प्रोडक्ट आरओएमजीएक्स बन्यो यो भनेको यो रिएक्सनको हजुर सर अरे के गरे यस्तो के एमजीएक्स थियो हैन यो ओआर यहाँ गएर जोड्देऊ न ओआर ल क्वेशन लेख which of the following compounds which of the following compounds does not सुन त अलिकता डिटेल पढाउन पाइन्छ नि हैन अलिकता डिटेल पढाउन पाइन्छ नि मतलब कुनै पनि बुक नहेर्ने गरी म पढाइदिन्छु ल क्वेशन्सहरु सबै म यही गराइदिन्छु पढाउन पाइन्छ नि does not react with which of the following compound र फाल्तु कुरा म आफै पढाउन सो डोन्ट टेक के रे डोन्ट वरी है फाल्तु कुरा म आफै पढाउन के which of the following compounds does not react with RMGX to form RH ल भन which of the following compounds does not react with RMGX to form के भन RH सो अप्सन्सहरु हेर CH3 ऑप्शन बी में हेर CH2 डबल बॉन्ड CH2 ऑप्शन सी में हेर CH ट्रिपल बॉन्ड CH ऑप्शन डी में हेर CH3OH ऑप्शन ई में हेर CH3 ऑक्सीजन CH3 F में हेर HCOOH जी में हेर CH3 होल 3 H में हेर CH3NH2 ल भने यसको आन्सर भन यसको आन्सर तिमीले भन्नु पर्यो which of the following compounds does not react with RMGX to form के भन alkane which of the following compounds does not react with RMGX to form के भन RH ल भने कुन आन्सर होला ल भने यो एउटा आन्सर त ए होला किनभने यो कम्पाउन्डमा के छैन भन यो कम्पाउन्डमा एसिडिक हाइड्रोजन छैन यो कम्पाउन्डमा पनि के छैन भन एसिडिक हाइड्रोजन छैन तर यो कम्पाउन्डमा के रहेछ दिस इज एसिडिक हाइड्रोजन यसले के दिन्छ अल्केन दिन्छ के यो जुन कम्पाउन्ड छ नि यसले के दिन्छ अल्केन दिन्छ है यहाँ पनि के रहेछ भने दिस इज एसिडिक हाइड्रोजन हेर दिस इज एसिडिक हाइड्रोजन सो यो कम्पाउन्डले पनि के दिन्छ भने अल्केन दिन्छ यहाँ पनि एसिडिक हाइड्रोजन छैन यहाँ पनि ईमा पनि एसिडिक हाइड्रोजन छैन सो यसले पनि के दिदैन अल्केन दिदैन ल फर्मिक एसिडमा यहाँ यो के रहेछ भने एसिडिक हाइड्रोजन फर्मिक एसिडमा यहाँ के रहेछ भने एसिडिक हाइड्रोजन सो यसले पनि के दिन्छ अल्केन दिन्छ है ल भने यहाँ पनि एसिडिक हाइड्रोजन छैन यहाँ पनि एसिडिक हाइड्रोजन छैन सो यो कम्पाउन्डले पनि के दिदैन अल्केन दिदैन यसलाई CH3NH2 यहाँ के रहेछ भने एसिडिक हाइड्रोजन सो यो कम्पाउन्डले के दिन्छ भने अल्केन दिन्छ सो यसको आन्सर के हुने भयो which of the following compound does not react भनिरहेछ does not react this does not react this does not react this does not react and this does not react so यसको आन्सर के होला ए होला बी होला ई होला जी होला ए बी ई जी ल भन बुझ्यौ फटाफट भन बुझ्यौ
मजा आइरहेछ भने यस गरेर फटाफट आर यु गाइज इन्जोइङ द लेक्चर्स ल सो मलाई भन त एउटा कुरा सुन के अरे यता सुन एउटा कन्फ्युजन भयो कस्तो बक्लोल मान्छे रहेछ के भनिरहेको छ सर यो एसिडिक हाइड्रोजन कसरी चिन्ने एसिडिक हाइड्रोजन कसरी थाहा पाउने अब अघिदेखि त त्यही त भनिरहेको छु भाइ यो के लेखाएको मैले यार अब चाइनिजहरू चाइनिज यो मैले के लेखाएको छु बक्लोलहरू यो मैले के लेखाएको छु यदि हाइड्रोजन फ्लोरिन क्लोरिन ब्रोमिन आयोडिन अक्सिजन सल्फर नाइट्रोजन र sp कार्बनसँग अट्याच छ भने त्यस्तो हाइड्रोजनलाई हामी के भन्छौँ एसिडिक हाइड्रोजन र एसिडिक हाइड्रोजन कन्टेनिङ कम्पाउन्ड when reacted with Grignard एसिडिक हाइड्रोजन कन्टेनिङ कम्पाउन्ड when reacted with Grignard हामीले के पाउने भन अल्केन ल सो अब यो थियो प्रिपरेसन अफ RH टाइप अफ अल्केन सेकेन्डमा लेख सेकेन्डमा प्रिपरेसन अफ के भन RR प्लिज राइट डाउन बी मा लेख प्रिपरेसन अफ के भन RR प्रिपरेसन अफ के भन RR प्रिपरेसन अफ के भन एनहाइड्राइड वाला नट अन्डरस्टुड उ हेर एनहाइड्राइड भनिरहेछ उसले मलाई थाहा छ एनहाइड्राइड कसलाई भनिरहेछ त्यो एक्टिभ मिथाइलिन थियो नि त्यो ग्रुपलाई उसले एनहाइड्राइड भनिरहेछ ए बक्लोल मान्छे यार एनहाइड्राइड भनेको यो एक कान्छा एनहाइड्राइड भनेको यो हो मैले अघि एक्जाम्पल यो लिए थिए ए भाइ मैले अघि एक्जाम्पल यो एनहाइड्राइड हो र उसले यसलाई एनहाइड्राइड मानिरहेछ क्या दिस इज एनहाइड्राइड यस्ता त मान्छे हुन्छ यार क्या किया जाए दिस इज नॉट एनहाइड्राइड this is active methylene this is not anhydride this is active methylene so lekha preparation of RR type of alkane preparation of के भन RR type of alkane RR थाहा छ ग्रिग्नार्ड लाई हैन RMGX लाई रिएक्सन गरेर हेलो अल्केन सँग थाहा छ यो यहाँ चाहिँ कुन चार्ज हुन्छ नेगेटिभ चार्ज यहाँ नेगेटिभ चार्ज यहाँ पोजिटिभ चार्ज सो ग्रिग्नार्ड लाई हैन के भनिरहेछ यहाँ ल ध्यान सुन है सो दिस इज ग्रिग्नार्ड रिएजेन्ट हैन ग्रिग्नार्ड रिएजेन्टलाई रिएक्सन गरेर हेलो अल्केन सँग सो यो जुन R- छ नि यो R- ले यहाँ अट्याक गर्छ यहाँ यो हाइड्रोजन भाग छ चेक गर है दिस इज द न्यूक्लियोफिलिक सब्स्टिट्युसन रिएक्सन यो ग्रिग्नार्डले के गर्छ यहाँ अट्याक गर्छ यो हेलोजन यहाँबाट भाग्छ सो हामीले के पाउँछौँ थाहा छ RR त्यसपछि के पाउने भने MgX2 के पाउने फेरि भन RR MgX2 एउटा एक्जाम्पल लिउँ न CH3MgBr के भन त CH3MgBr लाई रिएक्सन गर CH3Br सँग CH3MgBr लाई रिएक्सन गर CH3Br सँग के हुन्छ थाहा छ यो जुन चाहिँ ग्रिग्नार्ड को R यो फन्टुसले यहाँ अट्याक गर्छ यहाँबाट ब्रोमिन भाग्छ यो NSR भने के हो सपना गौतमले सोधिरहेछ यो NSR भने के हो यो NSR भनेको न्यूक्लियोफिलिक सब्स्टिट्युसन रिएक्सन यो NSR भने के भन त न्यूक्लियोफिलिक सब्स्टिट्युसन रिएक्सन ल भने के भन्छ भन त CH3 के भन्छ भन त CH3 so this is the preparation method हैन this is the preparation method of alkane from Grignard बुझ्छौ Grignard बाट we can prepare के भन alkane we can prepare both type we can prepare RH we can prepare RR यहाँसम्म कसैलाई डाउट्स गर्न सोध्न पाइन्छ प्लिज यहाँसम्म कसैलाई डाउट्स गर्न सोध्न पाइन्छ प्लिज यहाँसम्म कसैलाई डाउट्स गर्न सोध्न पाइन्छ प्लिज ल नेक्स्ट हेर फ्रम मेटल कार्बाइड सेकेन्ड मेथड हेर फ्रम मेटल कार्बाइड फ्रम के भन मेटल कार्बाइड यो त हामीले इनअर्ग्यानिक केमिस्ट्रीमा पनि पढाएछौँ यो चाहिँ हामीले कहाँ पढाएछौँ भने त इनअर्ग्यानिक केमिस्ट्री थाहा छ यो अल्मुनियम Al4C3 ल भन Al4C3 लाई हाइड्रोलाइसिस गर अल्मुनियम कार्बाइड Al4C3
लाई हाइड्रोलाइसिस गर्यो भने के भन्छ भने मिथेन भन्छ। त्यस्तै थाहा छ D2O सँग रिएक्सन गर्यो भने D2O सँग गर्यो भने के भन्छ CD4 भन्छ। D2O सँग गर्यो भने के भन्छ CD4 भन्छ। त्यस्तै एउटा चाहिँ Al4C3 हो अल्केन बनाउने र अर्को भनेको Be2C। एउटा चाहिँ Al4C3 अर्को भनेको Be2C। यो दुईटैलाई के गरेर हाइड्रोलाइसिस गर्यो भने मतलब जलसँग गर्यो भने के भन्छ र CH4 अल्केन। तिमीहरू चाहिँ छक्क परिरह होला मेरो ह्यान्डराइटिङ देखेर कस्तो राम्रो ह्यान्डराइटिङ भनेर। आज त सरको ह्यान्डराइटिङ त क्या गजबको रहेछ। यस थाहा छ यहाँ D2O गर्यो भने के भन्छ CD4 भन्छ। यो सेकेन्ड मेथड अफ प्रिपरेसन हो। ल भने हामीले कुन कुन मेथड अफ प्रिपरेसन पढ्यौँ भनेर हामीले कुन कुन मेथड अफ प्रिपरेसन भनेर फेरि भन हामीले कुन कुन पढ्यौँ। एउटा फ्रम ग्रिगनार्ड फ्रम के भन ग्रिगनार्ड एउटाले सोधिरहेको छ यो डी भने के हो। ए भाइ डी भनेको ड्युटेरियम। ए भाइ म त कसलाई पढाइरहेको छु यार। डी भनेको ड्युटेरियम D2O बाट आएको छ। डी भनेको ड्युटेरियम। भाग्ने काम नगर्नु। नाउ आई एम गोइङ टु टिच यु द थर्ड मेथड सोडा लाइम डिकार्बोक्सिलेसन। के भन सोडा लाइम के भन डिकार्बोक्सिलेसन। सोडा लाइम के भन त डिकार्बोक्सिलेसन। मलाई भन त आजको जुन हाम्रो क्लास छ नि यसपछि हाम्रो अर्ग्यानिक क्लास कहिले हुन्छ थाहा छ। मैले रुटिन पोस्ट गरिदिएको छु नि थाहा छ। आजको क्लास पछि हाम्रो अर्ग्यानिकको क्लास कहिले हुन्छ थाहा छ। रुटिन मैले पोस्ट गरिदिएको छु हेर्नु है रुटिन हेर्नु। सुन सोडा लाइम डिकार्बोक्सिलेसन रिएक्सनलाई मजाले बुझौँ है। सोडा लाइम डिकार्बोक्सिलेसन रिएक्सनलाई के गरौँ मजाले बुझौँ। ल्याएर यो दिस इज कार्बोक्सिलिक एसिड RCOOH। यो कार्बोक्सिलिक एसिड हो। यसलाई रिएक्सन गरेर केसँग सोडा लाइमसँग हिट गर। सोडा लाइमसँग के गर हिट गर। सो व्हाट इज सोडा लाइम। सोडा लाइम भनेको NaOH प्लस CaO 3:1 को रेशियोमा हुनु पर्यो। NaOH प्लस CaO दिस इज सोडा लाइम। के भन त सोडा लाइम NaOH प्लस CaO रेशियो के हुनु पर्यो 3:1 को रेशियोमा हुनु पर्यो। यहाँ N कार्बन छ। यहाँ के मान्यो भने N कार्बन छ भने हाम्रो कम्पाउन्ड के भन्छ अल्केन भन्छ र अल्केन भन्दाखेरि के भन्छ N कार्बन -1 के भन्छ भने त N कार्बन -1। यु क्यान टेक कार्बोक्सिलिक एसिड और यु क्यान टेक सल्ट अफ कार्बोक्सिलिक एसिड। तिमीले के लिन मिल्छ भने यु क्यान टेक कार्बोक्सिलिक एसिड और यु क्यान टेक के भन सल्ट अफ कार्बोक्सिलिक एसिड र यहाँबाट CO2 भाग्छ। यो रिएक्सनमा CO2 भाग्छ त्यही भएर यो रिएक्सनलाई के भन्छौँ डिकार्बोक्सिलेसन। यदि कुनै रिएक्सनमा इफ देयर इज रिमुभल अफ कार्बन डाइअक्साइड त्यस्तो रिएक्सनलाई के भन्छौँ डिकार्बोक्सिलेसन। र यो रिएक्सन कसको प्रेजेन्समा हुन्छ सोडा लाइमको प्रेजेन्समा हुन्छ। यो रिएक्सन सोडा लाइमको प्रेजेन्समा हुन्छ त्यही भएर यो रिएक्सनलाई के भन्छौँ सोडा लाइम डिकार्बोक्सिलेसन। यो NC सुमित रौनियाले भन्छ यो NC के हो। अब भाइ नम्बर अफ कार्बन हो यार के सोधिरहेको छु यार। यो नम्बर अफ कार्बन हो। द नम्बर अफ कार्बन हो। यहाँ चाहिँ के हुन्छ प्रोडक्टमा के हुन्छ थाहा छ। अब थर्सडे हुन्छ क्लास। यस थाहा छ प्रोडक्टमा के हुन्छ एउटा कार्बन के हुन्छ कम हुन्छ के एउटा कार्बन के हुन्छ कम। सबैलाई ह्याप्पी दसैँ है। सबैलाई के भन्नु ह्याप्पी दसैँ। सबैलाई के भन्नु ह्याप्पी दसैँ। बिचबिचमा यसो हल्का ह्याप्पी दसैँ। ल एउटा एक्जाम्पल गरिहालौँ ल र यो कम्पाउन्ड हेर है CH3COOH हैन। यसलाई रिएक्सन गरेर सोडा लाइम हिट गर। सोडा लाइम हिट गर। सोडा लाइम भने के भन त सोडा लाइम भने के भन NaOH CaO लाई हामी के भन्छौँ सोडा लाइम भन्छौँ। NaOH लाई हामी के भन्छौँ सोडा लाइम। सोडा लाइम हिट गर्यो भने के गर्ने थाहा छ। यो जुन CO2 छ नि CO2 को उडा दो। सो हेर के भन्छ थाहा छ मिथेन भन्छ र के भन्छ CO2 भन्छ। हेर कति मजाको रिएक्सन रहेछ यार। सक्यो यो +2 यति हो भाइ। यति म पढाउँ यति भन्यो भने म पढाउँदिन। मेकानिजम बताउँछु यार मेकानिजम। कोही त खुसी भइरह होला ओहो सक्यो सक्यो। कोही त पुरा खुसीले पागल भइरह होला सरले त सकाइदिनु भयो या सक्यो रिएक्सन सक्यो भाइ एक झापर खान्छु। यो पुरा आज यो सकिँदा पनि सकिँदैन। यो सोडा लाइम डिकार्बोक्सिलेसन पुरा फिल गराउँछु फिल हुनुपर्छ के। सर एउटा पोइन्ट लेख त मेकानिजम भन्दा पहिला एउटा पोइन्ट लेखिहाल त।
प्लिज राइट डाउन। छिटो छिटो कोर्स सकाइदिनुस् न, सकाउँदिन। छिटो छिटो कोर्स सकाइदिनुस् न, सकाउँदिन। यिनीहरूलाई के लागिरहेछ भन्दाखेरि mechanism you said not required. I haven't said the mechanism is not required. I have said that all reactions को mechanism not required. चाहिने reactions को mechanism required. One carbon less alkane. One carbon less alkane is formed. ल न, one carbon less alkane is formed. So this reaction is used. थाहा छ यो रिएक्सनमा के हुन्छ, एउटा कार्बन कम भइराछ। सुन, यो रिएक्सनमा एउटा कार्बन के भइराछ, कम। सो दिस रिएक्सन इज युज्ड इन स्टेपिङ डाउन। थाहा छ, कार्बन कम गर्नु पर्यो भने हामी के गर्छौं, यो रिएक्सन युज गर्छौं। सो दिस रिएक्सन इज युज्ड इन स्टेपिङ डाउन अ होमोलोग। स्टेपिङ डाउन के भन, होमोलोग। यदि तिमीलाई हैन सुन के अरे डिसेन्ट अफ सिरिजको लागि कार्बन कम गर्नु पर्यो भने, कार्बनको नम्बर कम गर्नु पर्यो भने हामी यो रिएक्सन युज गर्छौं। किनभने यो आफ्टर दिस रिएक्सन के भइराछ भन त, आफ्टर दिस रिएक्सन हैन, आफ्टर दिस रिएक्सन के भइराछ, कार्बन नम्बर के भइराछ, कम भइराछ। अब आजा मैकेनिज्म, जोर से बोलो जय माता दी। यस, मैकेनिज्म। थाहा छ यो अल्केन 3 दिनमा सकिहाल्छ। त्यसपछि अल्किन पढ्छौं। अल्किन इज भेरी भेरी इम्पोर्टेन्ट। अल्किन र अल्काइन भनेको लास्टै खतरनाक इम्पोर्टेन्ट हो के। अल्केन त फाल्तु हो। जोर से बोलो जय माता दी। ल हेर, यसको मेकानिजम हेर। यो जुन कार्बोक्सिलिक एसिड छ नि, कार्बोक्सिलिक एसिड, यदि तिमीले सुरुमा यसलाई रिएक्सन केसँग गर्नुपर्छ भने सोडा लाइम NaOH प्लस CaO हिट गर्नुपर्छ। NaOH प्लस CaO हामीले के गर्नुपर्छ, हिट। सो फर्स्ट स्टेपमा के हुन्छ, यो कार्बोक्सिलिक एसिड केमा कन्भर्ट हुन्छ भन, यो कार्बोक्सिलिक एसिड फर्स्टमा केसँग रिएक्सन गर्छ भन, यो कार्बोक्सिलिक एसिड फर्स्टमा रिएक्सन गर्छ NaOH सँग र के बनाउँछ, सल्ट अफ कार्बोक्सिलिक एसिड बनाउँछ। के बनाउँछ भन, सल्ट अफ कार्बोक्सिलिक एसिड। सुन, के बनाउँछ भन, सल्ट अफ कार्बोक्सिलिक एसिड। के बनाउँछ भन त, सल्ट अफ कार्बोक्सिलिक एसिड। फेरि भन, के बनाउँछ भन, सल्ट अफ कार्बोक्सिलिक एसिड। अब के हुन्छ थाहा छ, ध्यान दिनु सुन है। अब यहाँ के हुन्छ, सल्ट अफ कार्बोक्सिलिक एसिड बन्यो। के बन्यो भन, सल्ट अफ कार्बोक्सिलिक एसिड। यो जुन छ नि, यो माइनस चार्ज यहाँ आउँछ, यो माइनस चार्ज यहाँ आउँछ र यो दुईटा इलेक्ट्रोन छ नि, दुईटा इलेक्ट्रोन लिएर अल्काइल ग्रुप यहाँबाट भाग्दिन्छ के। फेरि सुन यहाँ के हुन्छ रे, यो माइनस चार्ज यहाँ आउँछ, यो माइनस चार्ज यहाँ आउँछ। कार्बनको 5 वटा बन्ड भयो, विच इज इम्पोसिबल। यो अल्काइल ग्रुप यहाँबाट भाग्दिन्छ। यो नेगेटिभ चार्ज यहाँ आयो, यो आर यहाँबाट भाग्यो। ल न, आरले के गर्यो, दुईटा इलेक्ट्रोन लिएर गयो। आरले यदि दुईटा इलेक्ट्रोन लिएर गयो भने के भन्छ, आर नेगेटिभ। के भन्छ भन, आर नेगेटिभ प्लस के भन, CO2 बन्यो। नेगेटिभ चार्ज यहाँ आएपछि के बन्यो त, CO2 बन्यो। सो मैले के देखाउन खोजिरहेको थिएँ भन्दाखेरि यही देखाउन खोजिरहेको थिएँ। अरू त यो स्टेपहरू केही याद गरिराख्नु पर्दैन, खालि यति चाहिँ सम्झ। के सम्झ भन्दाखेरि सोडा लाइम डिकार्बोक्सिलेसन रिएक्सनमा, ध्यान सुन, सोडा लाइम डिकार्बोक्सिलेसन रिएक्सनमा व्हाट इज द इंटरमीडिएट फर्म, यति खाली याद राख। ल न, सोडा लाइम डिकार्बोक्सिलेसन रिएक्सनमा व्हाट इज द इंटरमीडिएट फर्म भन्न त। मेकानिजम कसरी सोध्छ, यही त नि मेकानिजम सोध्ने क्वेशन। व्हाट इज द इंटरमीडिएट फर्म्ड इन सोडा लाइम डिकार्बोक्सिलेसन रिएक्सन भन। सोडा लाइम डिकार्बोक्सिलेसन रिएक्सनमा व्हाट इज द इंटरमीडिएट फर्म, कार्ब एनायन। र थाहा छ तिमीलाई, थाहा छ कुनै पनि रिएक्सनको रेट अफ रिएक्सन डाइरेक्टली प्रोपोर्शनल टु स्टेबिलिटी अफ रेट अफ रिएक्सन। ल भन, रेट अफ रिएक्सन डाइरेक्टली प्रोपोर्शनल टु स्टेबिलिटी अफ के भन, इंटरमीडिएट। स्टेबिलिटी अफ के भन, इंटरमीडिएट। र यो रिएक्सनमा इंटरमीडिएट के बनिरहेछ, कार्ब एनायन। फेरि भन त, यो रिएक्सनमा इंटरमीडिएट के बनिरहेछ भन, कार्ब एनायन। सो रेट अफ डिकार्बोक्सिलेसन, रेट अफ के भन, डिकार्बोक्सिलेसन। ध्यान सुन, रेट अफ के भन, डिकार्बोक्सिलेसन डाइरेक्टली प्रोपोर्शनल टु
rate of decarboxylation directly proportional to stability of के भन कार्ब एनायन। फेरि सुन, rate of decarboxylation directly proportional to stability of के भन कार्ब एनायन। र यहाँसम्म बुझेको छैन, फटाफट भन। more stable carbon ion, more stable, सुन, more stable carbon ion, more reactive। सो म तिमीलाई दुईटा एक्जाम्पल दिइरहेको छु हैन, म दुईटा एक्जाम्पल दिइरहेको छु। मलाई भन्नु पर्यो कुन केसमा रेट अफ डिकार्बोक्सिलेसन फास्ट हुन्छ। तिमीलाई कार्बन आयनको अर्डर थाहा छ, यो कुन डिग्री हो भन त? यो कुन डिग्री कार्बन आयन हो भन, फटाफट भन। यो चाहिँ कुन डिग्री हो भन? यो 3 डिग्री हो, यो 3 डिग्री हो, यो 2 डिग्री हो, यो 2 डिग्री हो, अनि यो 1 डिग्री हो। डु यु नो द स्टेबिलिटी अर्डर? 1 डिग्री, 2 डिग्री, 3 डिग्री। So this is the order of given stability. This is the order of given stability. ल मलाई फास्ट आन्सर भन है, सबैजना मलाई फास्ट आन्सर भन। सबैजना मलाई फास्ट आन्सर भन। म 3 वटा कार्बोक्सिलिक एसिड लिइरहेको छु हैन, म 3 वटा कार्बोक्सिलिक एसिड लिइरहेको छु। एउटा कार्बोक्सिलिक एसिड म यो लिइरहेको छु, CH2COOH, यो लिइरहेको छु। एउटा कम्पाउन्ड म यो लिइरहेको छु। ध्यान से सुनो मेरी बात, ध्यान से सुनो मेरी बात। यहाँ चाहिँ म NO2 लिइरहेको छु। ए बक्लोलहरु, ध्यान से सुनो मेरी बात। र यहाँ चाहिँ मैले CH2 कार्बोक्सिलिक एसिड र यहाँ चाहिँ मैले CH3 लिइरहेको छु। यो तीनटैलाई मैले के गरे? यो तीनटैलाई मैले के गरे? सोडा लाइम डिकार्बोक्सिलेसन के गरे भन? सोडा लाइम के गरे? डिकार्बोक्सिलेसन। ध्यान सुन, यो तीनटैलाई मैले के गरे? सोडा लाइम डिकार्बोक्सिलेसन। मलाई फास्ट भन, कुन केसमा डिकार्बोक्सिलेसनको रेट फास्ट हुन्छ? कुन केसमा डिकार्बोक्सिलेसनको रेट फास्ट हुन्छ? सो मलाई केही थाहा छैन, सुन है सुन, मलाई केही पनि थाहा छैन। मैले के गर्छु थाहा छ? म यहाँबाट के गर्छु? भेरी सिम्पल, यो कार्बोक्सिलिक एसिड ग्रुपलाई हटाइदिन्छु, नेगेटिभ चार्ज लगाइदिन्छु। त्यो कार्बोक्सिलिक एसिड ग्रुपलाई हटाइदिन्छु, नेगेटिभ चार्ज लगाइदिन्छु। यो कार्बोक्सिलिक एसिड ग्रुपलाई हटाइदिन्छु, नेगेटिभ चार्ज लगाइदिन्छु। कार्बन आयन बनाए। अब यो कार्बन आयनको स्टेबिलिटी चेक गर, यो कार्ब एनायनको स्टेबिलिटी चेक गर। ल भन, यो फर्स्ट केसमा कुनै पनि ग्रुप छैन, बराबर बराबर। थाहा छ यो नाइट्रो ग्रुप भने कस्तो ग्रुप हो भन त? यो नाइट्रो ग्रुप भनेको इलेक्ट्रोन दिने कि तान्ने? यो नाइट्रो भनेको इलेक्ट्रोन दिने कि तान्ने? इलेक्ट्रोन तान्ने, इलेक्ट्रोन तान्ने। र थाहा छ इलेक्ट्रोन तान्ने ग्रुपले नेगेटिभ चार्जलाई के गर्छ? स्टेबलाइज गर्छ। इलेक्ट्रोन तान्ने ग्रुपले नेगेटिभ चार्जलाई के गर्छ भने स्टेबलाइज गर्छ। ल यो CH3 भने कस्तो ग्रुप हो? इलेक्ट्रोन तान्ने कि दिने? इलेक्ट्रोन दिने। र इलेक्ट्रोन दिने ग्रुपले के गर्छ? नेगेटिभ चार्जले के गर्छ? डिस्टेबलाइज गर्छ। सो यो तीनटामा सबसे बढी स्टेबल कार्बन आयन कुन हो भन त? सेकेन्ड वाला, सबसे बढी स्टेबल। त्यसपछि कुन वाला भन? A। त्यसपछि कुन भन? C। यही अर्डर हो डिकार्बोक्सिलेसनको रेटको अर्डर, यही हो। यही के हो भन? डिकार्बोक्सिलेसनको रेटको अर्डर हो। ल भन, बुझाएको छ भने यस गरेर फटाफट। बुझ्नु भएको छ भने यस गर्नुस् फटाफट। बुझ्नु भएको छ? अर्को ट्राई गर्छौ? अर्को ट्राई गर। डु यु लाइक टु ट्राई अनदर क्वेशन? मलाई फास्ट भन, रेट अफ डिकार्बोक्सिलेसन भन। रेट अफ डिकार्बोक्सिलेसन भन। CH3 CH2 यो कम्पाउन्ड हैन, CH3 रेट अफ डिकार्बोक्सिलेसन भन्नु पर्यो। रेट अफ डिकार्बोक्सिलेसन भन्नु पर्यो। के भन्नु पर्यो भने रेट अफ डिकार्बोक्सिलेसन। ल भन, रेट अफ डिकार्बोक्सिलेसन भन। रेट अफ डिकार्बोक्सिलेसन के गर्ने थाहा छ? COOH हटाउने, नेगेटिभ चार्ज लगाउने, हटाउने, नेगेटिभ चार्ज लगाउने, हटाउने, नेगेटिभ चार्ज लगाउने। तिमीले भर्खरै भने हैन, कार्बन आयनको अर्डर के हुन्छ? 1 डिग्री, 2 डिग्री, 3 डिग्री। सो दिस इज स्टेबल, दिस इज स्टेबल। थाहा छ सबसे बढी स्टेबल यो भयो। यो स्टेबल भयो भने यो के होला? मोर रिएक्टिभ होला। केही त बोल न यार, हो कि हैन? प्लिज यार, केही त बोल न यार। तिमीले बुझिरहेछौ कि छैन यार? आर यु गाइज इन्जोइङ अर नट? आर यु गाइज इन्जोइङ अर नट? यस, टेल मी। मलाई एउटा सिम्पल क्वेसन आन्सर भन त। मोर नेगेटिभ, मोर इलेक्ट्रोनेगेटिभ एटममा, मोर इलेक्ट्रोनेगेटिभ एटममा के अरे नेगेटिभ चार्ज स्टेबल हुन्छ कि पोजिटिभ चार्ज स्टेबल हुन्छ भन त? मोर इलेक्ट्रोनेगेटिभमा नेगेटिभ के हुन्छ? स्टेबल हुन्छ। सो मलाई भने यो ट्रिपल वाला, यो C ट्रिपल बन्ड मा नेगेटिभ चार्ज
सी डबल बन्डमा नेगेटिभ चार्ज र सी सिंगल बन्डमा नेगेटिभ चार्ज। ल भन नेगेटिभ चार्ज सबसे बढी स्टेबल कहाँ होला? ट्रिपल बन्डमा नेगेटिभ चार्ज छ, डबल बन्डमा छ र सिंगल बन्डमा छ। टेल मी नेगेटिभ चार्ज बढी स्टेबल कहाँ होला? ट्रिपल बन्डमा। किनभने दिस कार्बन इज मोर इलेक्ट्रोनेगेटिभ र मोर इलेक्ट्रोनेगेटिभ एटममा नेगेटिभ चार्ज के हुन्छ? मोर स्टेबल। यस यो मैले यो नाटक किन गरेको थाहा छ? ए श्रेया योगी सुन, मैले यो नाटक किन गरेको थाहा छ? राजा बाबु, ए राजा बाबुले मैले अनम्युट गरे। गुड इभिनिङ सर। तिम्रो नामै बहुत खतरा छ यार। यो राजा बाबु भने गोविन्दाको एउटा मुभी थियो क्या पहिला, मलाई यति मन पराएको थियो त्यो मुभी है, बहुत खतरनाक लाग्छ त्यो मुभी मलाई कि मेरो बेस्ट हिरो भनेको गोविन्दा हो कि हैन। राजा बाबु ल सुन यसको आन्सर भने राजा बाबु म 3टा कम्पाउन्ड दिइरहेको छु, 3टा कार्बोक्सिलिक एसिड दिइरहेको छु। अब मलाई तिमी के भन भन्दाखेरि मलाई तिमी के भन कुन केसमा डिकार्बोक्सिलेसन फास्ट होला? सर यो लास्टमा थर्ड नम्बरमा। सुन हाम्रो काम के हो? मैले केही सिकाएको छैन, मैले यो सिकाएको छु यसरी कार्बोक्सिलिक एसिड हटाउने, नेगेटिभ चार्ज लगाउने, यो हटाउने नेगेटिभ चार्ज लगाउने, यो हटाउने नेगेटिभ चार्ज लगाउने। ठीक छ? अब थाहा छ यो जो नेगेटिभ चार्ज छ नि, यो नेगेटिभ चार्ज भनेको ट्रिपल बन्ड वाला कार्बनमा हो। सो दिस कार्बन इज मोर इलेक्ट्रोनेगेटिभ, दिस कार्बन इज के भन्न? मोर इलेक्ट्रोनेगेटिभ। मोर इलेक्ट्रोनेगेटिभमा नेगेटिभ चार्ज के हुन्छ? मोर स्टेबल हुन्छ के। मोर इलेक्ट्रोनेगेटिभ एटममा नेगेटिभ चार्ज के हुन्छ? मोर स्टेबल। मलाई फास्ट भन त फ्लोरिनमा नेगेटिभ चार्ज, अक्सिजनमा नेगेटिभ चार्ज। ल भन यो नेगेटिभ चार्ज बढी स्टेबल कहाँ होला? फ्लोरिनमा कि अक्सिजनमा भन त? फ्लोरिनमा। मोर इलेक्ट्रोनेगेटिभ एटममा नेगेटिभ चार्ज के हुन्छ? मोर स्टेबल। तो याद कर लो। ल भन सो रेट अफ डिकार्बोक्सिलेशन क्या होगा रे बालक? ट्रिन ट्रिन, यही होला। दिस इज अर्डर अफ डिकार्बोक्सिलेशन। एउटा अझ खतरनाक क्वेशन दिउँ, एउटा लास्ट खतरनाक क्वेशन दिउँ सबैजना। डु यु लाइक टु ट्राई? हेलो बोइज एन्ड गर्ल्स, ल ट्राई गर हेर। यहाँ चाहिँ मैले डबल बन्ड ओ दिए, यहाँ चाहिँ मैले के दिए? डबल बन्ड ओ दिए र यहाँ मैले COOH दिए। ध्यान से सुनो मेरी बात। यहाँ चाहिँ मैले के दिए थाहा छ? COOH दिए र यहाँ चाहिँ मैले के दिए थाहा छ? यहाँ पनि मैले डबल बन्ड ओ दिए, यहाँ पनि मैले डबल बन्ड ओ दिए र यहाँ चाहिँ मैले कार्बोक्सिलिक एसिड दिए। अब मलाई भन कुन केसमा डिकार्बोक्सिलेसनको रेट सबसे फास्ट होला? यो 1 भयो, यो 2 भयो, यो 3 भयो। मैले त केही जानेकै छैन। मैले के जानेको छु थाहा छ? यो कार्बोक्सिलिक एसिड हटाउने यो हटाउने नेगेटिभ चार्ज लगाउने, यो हटाउने नेगेटिभ चार्ज लगाउने। अब हामी के चाहिँ गर्छौं? यो नेगेटिभ चार्जको स्टेबिलिटी एकचोटि हेर त, एउटा रेजोनेन्स हुन्छ, सुनेछौ नि? नेगेटिभ सिंगल डबल भन्छ रेजोनेन्स। यो नेगेटिभ चार्ज कहाँ जान्छ? रेजोनेन्समा। यो कहाँ जान्छ भने रेजोनेन्समा। यदि नेगेटिभ चार्ज रेजोनेन्समा गयो भने त्यो नेगेटिभ चार्ज के हुन्छ? मोर स्टेबल हुन्छ। फेरि सुन, यो नेगेटिभ चार्ज कहाँ जान्छ भने रेजोनेन्समा। सो यो नेगेटिभ चार्ज के रहेछ? मोर स्टेबल। अरे यार थर्ड मेरा त नेगेटिभ चार्ज यता पनि रेजोनेन्स, यता पनि रेजोनेन्स, मोर स्टेबल। अरे कुछ तो बोलो मेरे लाल। ये सुन, यो नेगेटिभ चार्ज यता पनि रेजोनेन्स, यता पनि रेजोनेन्स, दुवैतिर जान्छ, यो झन् स्टेबल भयो। यी बेचारा वेट गरिरहेछ, कसैले मलाई बोलाउँथ्यो, म उसँग कफी खान जान्थे, बेचारा फ्रस्टु। यो नेगेटिभ चार्ज के छ भने भाइ म्युट गरे, भाइले म्युट गरे। यो नेगेटिभ चार्ज कस्तो भन्नु त? एक्लो वाला। बिचाराको कोही पनि साथी छैन, कतै पनि बन्डिङ बनाउन सकेन, कतै पनि घुम्न सकेन। हेर न यो नेगेटिभ चार्ज भनेको यस यता घुम्न पायो, यता चान्समा डान्स गरे यता। अरे यो त बहुत चञ्चल स्वभावको हो, यता पनि डान्स, यता पनि डान्स। यो के रहेछ बिचारा? एलोन एलोन, सिंगल टाइप। Hey, this negative charge single type, not busy. This is busy. अरे this is busy, I'm very very busy. ल न सबसे बढी स्टेबल कुन रहेछ नेगेटिभ चार्ज? सबसे बढी स्टेबल भनेको यो हो, त्यसपछि यो हो, त्यसपछि यो हो। ल न रेट अफ डिकार्बोक्सिलेसनको अर्डर के होला? रेट अफ डिकार्बोक्सिलेसनको अर्डर के होला? 3 greater than 1 greater than 2। समझ में आ गया तो बोलो। यहाँसम्म बुझाएको छ भने बोलिदेऊ।
हाउस द जोस, हाउस द जोस। आउँछ न यस्तो कम्पाउन्डलाई हामी के भन्छ थाहा छ? यस्तो कम्पाउन्ड हेर है, आर होइन, सी डबल बन्ड ओ होइन, CH2 होइन, COOH। ध्यान दिएर सुन त, यो कम्पाउन्ड कार्बोक्सिलिक एसिड हो। दिस कम्पाउन्ड इज कार्बोक्सिलिक एसिड, and this is alpha carbon and this is beta carbon. Beta carbon के रहेछ भने कीटोनिक ग्रुप। दिस इज कार्बोक्सिलिक एसिड, दिस इज अल्फा कार्बन एन्ड दिस इज बीटा कार्बन। मलाई भन त बीटा कार्बनमा तिमीले के देखिरहेछौ? बीटा कार्बनमा के देखिरहेछौ? कार्बोनिल ग्रुप। यस्तो कम्पाउन्डलाई के भन्छ? बीटा कीटो। के भन्छौ भन? बीटा कीटो एसिड। फेरि सुन, यस्तो कम्पाउन्डलाई हामी के भन्छौँ? यस्तो कम्पाउन्डलाई के भन्यो भने बीटा कीटो एसिड is more reactive. इसके भन more reactive. ध्यान सुन, बीटा कीटो एसिड, बीटा कीटो एसिड is more reactive towards decarboxylation. is towards के भन decarboxylation. यो सेन्टेन्स याद गर है। किन मोर रिएक्टिभ भन त? किन मोर रिएक्टिभ? किन मोर रिएक्टिभ भन्दाखेरि यो यहाँबाट भाग्यो, यो नेगेटिभ चार्ज आयो, यो नेगेटिभ चार्ज भनेको यो ग्रुपसँग केमा जान्छ? रेजोनेन्समा जान्छ के। त्यो नेगेटिभ चार्ज केमा जान्छ भने रेजोनेन्समा जान्छ। सो आजबाट याद गर, तिमीलाई चारवटा कम्पाउन्ड दियो। सुन, तिमीलाई चारवटा कम्पाउन्ड दियो, A B C D, र तिमीलाई क्वेसन के सोध्यो भन्दाखेरि व्हिच कम्पाउन्ड इज मोर रिएक्टिभ टुवर्ड्स डिकार्बोक्सिलेसन, व्हिच कार्बोक्सिलिक एसिड इज मोर रिएक्टिभ टुवर्ड्स डिकार्बोक्सिलेसन। तीनटा नर्मल वाला दिइरहेछ र एउटा बीटा कीटो कार्बोक्सिलिक एसिड दिइरहेछ भने आँखा बन्द गर्ने, आँखा बन्द गर्ने बीटा कीटो कार्बोक्सिलिक एसिडमा टिक लगाइदिने। थाहा छ यो पनि बीटा कीटो कार्बोक्सिलिक एसिड। चेक गर त, ल न यो बीटा कीटो कार्बोक्सिलिक एसिड हो कि हेर। दिस इज कार्बोक्सिलिक एसिड, दिस इज अल्फा कार्बन एन्ड दिस इज बीटा कार्बन। यो त डबल बीटा, यो त डबल बीटा, यता पनि बीटा कीटो, यता पनि बीटा कीटो। आजबाट के याद गर भन्दाखेरि आजको स्टार पोइन्ट याद गर, बीटा कीटो कार्बोक्सिलिक एसिड। ध्यान सुन, बीटा कीटो कार्बोक्सिलिक एसिड। ल भन त, बीटा कीटो कार्बोक्सिलिक एसिड इज मोर रिएक्टिभ टुवर्ड्स के भन डिकार्बोक्सिलेसन, इज मोर रिएक्टिभ टुवर्ड्स के भन डिकार्बोक्सिलेसन। फेरि भन, बीटा कीटो कार्बोक्सिलिक एसिड इज मोर रिएक्टिभ टुवर्ड्स के भन डिकार्बो। एउटा आईआईटी को क्वेसन गर त, हाउस द जोस। आईआईटी को क्वेसन गरम। दिस इज द क्वेसन अफ आईआईटी। इसको करडाला लाइफ जिंगलाला। ल यो कम्पाउन्डलाई मैले के गरे? रिएक्सन गरे, सोडा लाइम NaOH प्लस CaO हिट। ल आन्सर भन फटाफट, आन्सर भन फटाफट। यस यस म्यान, यस। बोल दो जरा, रीति श्रेष्ठ के खाइरहेछौ? बोल दो जरा। भाग्यो, अब मलाई भोक लाग्यो। एक ग्लास चामलमा कति पानी हाल्ने भन्दा 2 ग्लास कि 2.5 ग्लास? फर्स्ट टाइम कुक गर्न जाँदैछु। 1 ग्लास चामलमा कति पानी हाल्ने? 20 ग्लास भन्छ निलेश। यस्तै पापी मान्छेहरू हुन्छन् के, यस्तै पापी मान्छेहरू हुन्छन्, अरूलाई भोकै। ल ध्यान दिनु न, हामीले के गर्ने भने त यो COOH हटाइदिने हो। COOH हटायो भने के भन्छ? यस्तो भन्छ हेर, साइक्लोहेक्सानोन। के भन्छ भने त साइक्लोहेक्सानोन। के भन्छ भने साइक्लोहेक्सानोन। सर 1 ग्लास पानी हाल्नुहोस्, 2 ग्लास दुध हाल्नुहोस्, खिर बनाएर खानुहोस् लेखिरहेको छ। 1 ग्लास पानी हाल्नुहोस्, 1 ग्लास दुध हाल्नुहोस् अनि खिर बनाएर खानुहोस्। ल सो दिस मच फर टुडेज लेक्चर है। आज धेरै पढ्नु पनि हुँदैन, धेरै बिचारा स्टुडेन्टहरू आएको पनि छैन, दसैँको बेला हो, दसैँको बेला हो। ल कस्तो लाग्यो क्लास? मलाई यो भन्नु, मलाई कस्तो लाग्यो क्लास? ल गौरव बिकेलाई मैले अनम्युट गरेँ। बुझिरहेछौ नि क्लास है? क्लास त बुझिरहेछौ? हजुर सर, बुझेछु सर। ल भन सर, त्यो एउटा क्वेसन थियो कि एउटा सोध्नु थियो। भन। यो फ्लोरिन, क्लोरिन, ब्रोमिन र आयोडिनमा यो न्यूक्लियोफिलिसिटीको अर्डर यो कसरी, यसको मेकानिजम भन्नु कसरी? कस्तो यो यहाँ त्यो आइहाल्छ नि भाइ, तिमी हेर्दै गर न, त्यो आइहाल्छ। तिमीले यही कुरो बुझ्दैनौ के? अर्ग्यानिकको तिमीलाई धेरै डाउट होला। यो अहिले मैले भन्न खोजेको जहिले सुन, त्यो पछि भनिदिन्छु म तिमीलाई यार, त्यसको लागि धेरै कुरो भन्नुपर्छ मैले।
त्यसको लागि मैले धेरै कुरो भन्नुपर्छ क्या। सो यो लास्टको साइक्लोहेक्जानोन हो या साइक्लोहेक्जानोन हो? साइक्लोहेक्जानोन हो। त्यसको आन्सर के हुन्छ? टप टु बटम के हुन्छ? इन्क्रिजेस हुन्छ भाइ। टप टु बटम के हुन्छ? इन्क्रिजेस हुन्छ के। सो आई माइनस ग्रेटर देन सिएल बिआर माइनस सिएल। खतरनाक चिसोर मलाई इनअर्गेनिकको न्युक्लियोसिड सब भनिहाल्छु नि यार। न्युक्लियोफिलिसिटीको म एउटा पुरा च्याप्टरै लिन्छु। नेपाल भर्सेस इन्डिया स्टार्ट भयो। ल ल आजलाई यति गरौँ। सबैलाई बाई बाई, हेभ अ गुड। कसैलाई डाउट छ? एनीवन डाउट यु क्यान आस्क। सगुन थापा भन फटाफट। सर हजुर त्यो एसपी3 वाला एकचोटि भनिदिनुहोस् त्यो दिउँसो न। पढे के वाला के वाला? सर के भन्छ त्यो अघि भन्नुभएको थियो नि रियाक्ट गर्दाखेरि फ्लोरिन वाला। सो त्योमा इलेक्ट्रोनेगेटिभिटी 3 भन्दा कम भएर हुन्छ? सर सर अब आउँछ